ल अब चाहिँ हाम्रो एनाको बारेमा पढ्ने के को बारेमा एनाको एनाकोलाई भन्ने भयो हामी प्रकाशको परावर्तन बुझ्यो प्रकाश पनि बुझ्यो प्रकाश कति रफ्तारमा जान्छ त 1 सेकेन्डमा कति जान्छ 3 लाख ल हेर अब हामी के पढ्ने एना के पढ्ने एना एना यसलाई भन्छ हामी मिरर अंग्रेजीमा के भन्ने मिरर ल हेर एना भनेको एना यसलाई अंग्रेजीमा के भन्ने मिरर ल सुन वस्तुबाट आएको प्रकाशको किरणलाई परावर्तन गरेर आकृति बनाउने वस्तुलाई के भन्ने हामी उपकरणलाई के भन्ने एना एनाले के गर्छ जब हामी मानौ यो एना हो के हो एना हो त मेरो चेहरा हेर्नु पर्छ मेरो फेस हेर्नु छ भने फेसमा के हुन्छ लाइट लाइट पर्छ भने कहाँ जान्छ एनामा एनामा एनाले फेरि त्यसलाई के गर्छ फर्काउँछ फर्काउँछ भने मेरो आँखामा आयो भने म हेर्छु अर्को आँखामा गयो भने अर्कोले हेर्न सक्छ त एना भनेको के हो वस्तुबाट आएको प्रकाशको किरणलाई वस्तुबाट आएको प्रकाशको किरणलाई परावर्तन गरेर के गरेर परावर्तन गरेर भन्नु के भयो त्यसलाई फर्काएर वस्तुबाट आएको प्रकाशको किरणलाई परावर्तन गरेर आकृति आकृति भनेको इमेज आकृति बनाउने उपकरणलाई के भन्ने एना भन्ने बुझ्यो वस्तुबाट आएको प्रकाशको किरणलाई परावर्तन गरेर आकृति बनाउने उपकरणलाई एना भनिन्छ के भनिन्छ एना भनिन्छ एना दुई प्रकारको हुन्छ कति प्रकारको दुई प्रकारको ल एना दुई प्रकारको हुन्छ यहाँ लेख्ने एना मिरर कति प्रकारको दुई प्रकार का हुन्छ हाउ मेनी टाइप्स अफ मिरर देयर आर टू टाइप्स अफ मिरर एक नम्बरमा छ समतल एना कुन एना हो समतल एना कुन एना छ समतल एना यसलाई हामी अंग्रेजीमा भन्ने प्लेन मिरर के भन्ने प्लेन प्लेन भनेको समतल मिरर मान एना समतल एना अर्को छ गोलाकार एना कुन एना गोलाकार एना यसलाई भने हामी स्फेरिकल मिरर कुन भन्ने स्फेरिकल मिरर एना कति प्रकारको दुई प्रकारको कुन कुन समतल एना र गोलाकार एना ल एना दुई प्रकारको एउटा समतल एना अर्को गोलाकार एना बुझ्यो गोलाकार एना पनि दुई प्रकारको गोलाकार एना कति प्रकारको एउटा हुन्छ कन्केव एना कुन एना कन्केव कन्केव एना यसलाई भन्छौँ हामी अंग्रेजीमा कन्केव मिरर कन्केव मिरर अर्को हुन्छ कन्भेक्स मिरर कन्भेक्स एना कन्भेक्स एना यसलाई अंग्रेजीमा भन्छौँ हामी कन्भेक्स मिरर बुझ्यो एना कति प्रकारको दुई प्रकार कुन कुन एना समतल गोलाकार एना कति प्रकारको दुईटा समतल गोलाकार गोलाकार कतिटा दुईटा कुन कुन कन्केव कन्भेक्स कन्केव र कन्भेक्स ल हाम्रो यो समतल एनाको बारेमा हाम्रो सिलेबसमा छैन के को छ हाम्रो कन्भेक्स कन्केव अर्थात गोलाकार एनाको बारेमा हामी पढ्ने एना भनेको के थियो वस्तुबाट आएको प्रकाशको किरणलाई परावर्तन गरेर आकृति बनाउने उपकरणलाई एना भनिन्छ एना दुई प्रकारको हुन्छ समतल एना प्लेन मिरर अनि गोलाकार एना स्फेरिकल मिरर बुझ्यो अनि गोलाकार एना कतिटा दुईवटा हुन्छ एउटा हुन्छ कन्केव अर्को हुन्छ कन्भेक्स बुझ्यो ल अब हामी के को बारेमा पढ्ने कन्भेक्स एनाको बारेमा पढ्ने ठीक छ ल अब चाहिँ हाम्रो दुईटा गोलाकार एना कति प्रकारको दुई प्रकारको एउटा भयो कन्केव अर्को भयो कन्भेक्स ल हेर हामी तुलना गरेर पढ्ने के गरेर तुलना गरेर बुझ्यो ल यो हामी चम्चा हुन्छ नि चम्चा यो चम्चाको यो भयो अगाडिको भाग यो के भयो जुन लिएर हामी के कुरा खान्छौं त योलाई के भन्ने हामी अगाडिको भाग के भन्ने अगाडिको फ्रन्ट साइड यो छ नि यो यसलाई भने पछाडिको भाग ब्याक साइड के भन्ने बुझ्यो
जब हामी चम्मचलाई यो अगाडिबाट हेर्ने हो भने अगाडिबाट त्यो बीचमा के छ दबिएको छ कि छैन बीचमा दबिएको छ यो छेउको भाग अलि यता छ उठेको छ कि छैन यदि हामीले चम्मचलाई सिधा हेर्ने हो भने अगाडिबाट हेर्ने हो भने फ्रन्ट साइडबाट त बीचको भाग कस्तो छ दबिएको गहिराइ नभने दबिएको भने के भने थेप्चिएको छ नि त्यसलाई भने दबिएको बुझ्यो कस्तो छ दबिएको अनि छेउछेउको भाग कस्तो छ उठेको बुझ्यो त जुन सतह बीचमा दबिएको रहन्छ अनि साइड साइडमा उठेको रहन्छ भने त्यस्तो सतहलाई हामी भन्छौं कन्केभ सतह के भन्छौं कन्केभ सतह भनेको बीचको भाग दबिएको र छेउछेउको भाग उठेको सतहलाई कन्केभ सतह भनिन्छ के भनिन्छ कन्केभ त ल हेर कन्केभ एना भनेको हामी के लेख्ने छौं डेफिनेसनमा बीचको भाग दबिएको र छेउछेउको भाग उठेको एनालाई कन्केभ एना भनिन्छ के लेख्ने बुझ्यो बीचको भाग दबिएको र छेउछेउको भाग उठेको एनालाई कन्केभ एना भनिन्छ अब हेर त जब हामी यो पछाडीबाट हेर्ने हो भने जस्ट यसको उल्टा छ के छ जस्ट उल्टा छ यसमा के छ बीचमा उठेको छेउछेउमा दबिएको छ नि हेर्न दबिएको छ नि यो उठेको छ कि छैन यो पेट फुलेको जस्तो छ हो त बीचको भाग उठेको छेउछेउको भाग दबिएको एनालाई कन्भेक्स एना भनिन्छ जस्ट यसको उल्टा बीचको भाग दबिएको छेउछेउको उठेको कन्केभ एना यसमा के लेख्ने हामी उत्तरमा बीचको भाग उठेको र छेउछेउको भाग दबिएको एनालाई कन्भेक्स एना भनिन्छ के भनिन्छ कन्भेक्स एना बुझ्यो ल हेर यसको फिगर हामी हेर्ने हो भने ल हेर त चम्चा यस्तै न थियो हाम्रो यस्तो थियो यही न हो चम्चा चम्चा भनेको नोकर नबुझ्ने यो हो चम्चा हो के न हेर यो दुईटा सेमै छ कि छैन त हामी कसरी छुट्याउने कि यो कन्भेक्स हो कि यो कन्केभ हो त हामीलाई हेर्नु पर्छ कि बीचमा दबिएको कुन छ ल हेर त जब हामीले यो साइडबाट लाइट पठाउँछौं कहाँबाट यो साइडबाट त यो भयो हाम्रो कुन भाग अगाडिको भयो यो कुन हो पछाडीको यसमा यो के हो अगाडिको यो के हो पछाडी यतिमा कोही दिक्कत छैन ल हेर जब प्रकाशको किरणलाई बुझ्यो जब त हेर यो अगाडिको भाग छ नि त यसमा जब हामी लाइट दिन्छौं त यसले के गर्छ लाइटलाई फर्काइदिन्छ कि फर्काउँदैन जब हामी यो चम्चामा लाइट यहाँ दियो भने यसले फर्काइदिन्छ फर्काउँछ नि त्यही हेर त जब हामी यसमा लाइट दियो भने यो भागले के गर्छ यो भागले फर्काउँछ फर्काउनुलाई के भनिन्छ परावर्तन इंग्लिशमा त रिफ्लेक्सन भनिन्छ त यो सतहलाई हामी भने अघिल्का सतहलाई रिफ्लेक्टिभ सरफेस के भने रिफ्लेक्टिभ यो पछाडीको यो हेर त यसलाई हामी भन्ने हार्ड सरफेस के भन्ने हार्ड सरफेस अगाडिकोलाई रिफ्लेक्टिभ सरफेस पछाडीकोलाई हार्ड सरफेस भयो त्यस्तै हेर त जब हामी यसमा हेर्ने हो भने यसमा त प्रकाशको किरण यहाँबाट पठाउ यो साइडबाट त्यो पछाडीको भाग हो त अब हेर त प्रकाशको किरण यो पछाडीबाट पठायो भने कहाँबाट पछाडीबाट त यो सतहले न प्रकाशको किरणलाई परावर्तन गर्छ त अब यो वाला के भयो यो रिफ्लेक्टिभ के भयो रिफ्लेक्टिभ सरफेस यो कुन हो हार्ड सरफेस बुझिरहेछ ल हेर जब हामीले यसलाई यो साइडबाट हेरियो त बीचको भाग के छ दबिएको साइडको उठेको छ भने यस्तो एनालाई कन्केभ एना यो साइडबाट हामी हेर्ने यसलाई बीचको भाग के छ उठेको छेउको के छ दबिएको एनालाई कन्भेक्स एना भनिन्छ बुझ्यो ल अर्को पोइन्ट हेर त्यसमा हेर यो एनाले के गर्छ सूर्यबाट आएको प्रकाशको किरणलाई कहाँबाट आएको प्रकाशको किरणलाई यसले के गर्छ सूर्यबाट जति प्रकाशको किरण आउँछ नि जति मानव 2टा आयो 3टा आयो जतिवटा आओस् बुझ्यो
यसलाई एउटै बिन्दुमा जम्मा गर्छ। कहाँ जम्मा गर्छ? एउटै बिन्दुमा जम्मा गरिरहेको छ। कुन एनाले? कन्केभ एनाले। कन्केभ एनाको एउटा नेचर के हो? एउटा लक्षण, जति सूर्यबाट आएको किरण रहन्छ सबैलाई एउटै बिन्दुमा के गर्छ? केन्द्रीकरण गर्छ, एउटै बिन्दुमा जम्मा गर्छ। के गर्छ? जम्मा गर्छ, केन्द्रीकरण गर्छ। बुझ्यो? त्यसैले हामीले कन्केभ एनाको दोस्रो नाम के भन्ने? केन्द्रीकरण एना। के भन्ने? केन्द्रीकरण एना। ल अब तिमीहरूलाई इक्जाममा आउँछ कुन एनालाई केन्द्रीकरण एना भनिन्छ? कन्केभ एनालाई। कन्केभ एनालाई किन भनिन्छ? किनभने कन्केभ एनाले सूर्यबाट आएको किरणलाई एउटै बिन्दुमा केन्द्रित गर्छ, त्यसैले कन्केभ एनालाई केन्द्रीकरण एना पनि भनिन्छ। यसको कुरा हेर, यसले के गर्छ? जति सूर्यबाट प्रकाशको किरण आउँछ नि यसले एउटै बिन्दुमा जम्मा गर्दैन, जहीँ तहीँ छिरियाइदिन्छ, जतातता यसले फर्काइदिन्छ। बुझ्यो? जतातता फर्काइदिन्छ। बुझ्यो? त जहाँ तहाँ फर्काइदियो भने यस्तोलाई हामी भन्छौँ विकेन्द्रित। के भन्छौँ? एउटैमा जम्मा भयो भने केन्द्रित, जहीँ तहीँ भाग्यो जतातता विकेन्द्रित। त हेर, त यसले के गरिरहेको छ? प्रकाशको किरणलाई विकेन्द्रित, यसले के गर्छ? केन्द्रित। यसले केन्द्रित गर्यो त्यही भएर यसको नाम केन्द्रीकरण एना। यसले विकेन्द्रित गर्यो भने विकेन्द्रीकरण एना। यसलाई अंग्रेजीमा भन्छ हामी कन्भर्जिङ एना मिरर। कन्भर्जिङ, यसलाई भन्छ हामी डाइभर्जिङ मिरर। के भन्छौँ? डाइभर्जिङ मिरर। अर्थात विकेन्द्रित एना, केन्द्रीकरण एना, विकेन्द्रीकरण एना। बुझ्यो? यसले के गर्छ? प्रकाशको किरणलाई एउटै बिन्दुमा जम्मा गर्छ, त्यसैले यसलाई यो एना भनिन्छ। यसले एउटै बिन्दुमा जम्मा गर्दैन, त्यसले यसलाई डाइभर्जिङ एना भनिन्छ। बुझ्यो? ल अब हामी यसको युज पढ्ने। के पढ्ने? युज। ल हेर, यहाँ छ हाम्रो कन्केभ एना र कन्भेक्स एनाको बारेमा बुझ्यो? कुन भाग दबिएको हुन्छ, कुन भाग उठेको हुन्छ, त्यस्तोलाई के भने हामी बुझिसके। ल हेर, अब पढ्ने हामी यसको युजहरु। के पढ्ने? युज। त हाम्रो नर्मली के हुन्छ? नर्मली जेनरली के हुन्छ? कन्भेक्स एनाले के गर्छ? सानो वस्तुहरुलाई, कुन वस्तुलाई? सानो वस्तुलाई, बुझ्यो? जब सानो वस्तु रहन्छ नि त्यसलाई कुन एनाले? कन्केभ एनाले। कुन एनाले? कन्केभ एनाले सानो वस्तुलाई ठुलो बनाएर हेराउँछ। के गर्छ? ठुलो बनाएर हेराउँछ। कसले? आइयो जस्ट यसको उल्टा, ठुलो वस्तुलाई सानो बनाएर देखाउँछ। यसले के गर्छ? सानो वस्तुलाई ठुलो बनाएर हेराउँछ। यहाँ के लेख्ने? सानो वस्तुलाई ठुलो, कत्रो? ठुलो आकृति बनाउँछ, बनाएर देखाउँछ। बुझ्यो? देखाउँछ। हुन्छ? ल यसले के गर्छ? सानो, अर्थात हामीलाई धेरै बर्का ठुलो वस्तु हेर्नु छ। कुन वस्तु? ठुलो वस्तु हेर्नु छ भने कुन एना प्रयोग गर्ने? कन्भेक्स। हेर, सानो वस्तुलाई हेर्नु छ भने कुन एना जनरल युज गर्ने? कन्केभ। किनभने सानो वस्तुलाई ठुलो बनाउँछ। ठुलो वस्तु अलि हेर्नमा अलिअलि हामीलाई इजी हुन्छ। कस्तो हुन्छ? इजी। बुझ्यो? यसले के गर्छ? ठुलोलाई सानो बनाएर देखाउँछ, ठुलोलाई सानो। बुझ्यो? जब हामी मेकअप गर्छौं के गर्छौं? मेकअप माने डेन्टिङ पेन्टिङ। जब हामी फेसलाई कलर गर्छौं, जस्तै घरहरुलाई पेन्टिङ गर्छ नि, घरलाई पेन्टिङ गर्छ, त्यस्तै घरमा पेन्टिङ कति दिनको हुन्छ? एक सालमा हुन्छ नि। हामीलाई दिनमा हुनु पर्छ। ल जब हामी मेकअप युज गर्छौं, दाढीहरु काट्छ नि, जुंगाहरु, यो मोछ दाढी काट्छ नि, हामी एना युज गर्छौं। त्यो कुन एना हो? कन्केभ एनाको युज के भयो? हाम्रो एउटा मेकअप गर्न प्रयोग गरिन्छ। यदि एना नभएको भए, मानौ यो एना हुँदैन थियो भने, यो एनाले के गर्छ? ठुलो वस्तुलाई सानो बनाउँछ। अब हेर, मानौ हाम्रो मुख यत्रो छ भने यो एनाले हेरियो यो सानो बन्छ।
सानो बन्यो भने कहाँ लगाउने फेयर लभली, कहाँ यो गजरा आउँछ एउटा लिड जस्तो हुन्छ नि पेन्सिल जस्तो, यहाँ लगाउँछ, यहाँ पनि रातो गर्छ। यदि सानो मुख भयो भने कुन मुख सानो त कहाँ हो आँखा कहाँ हो नाक राम्रोसँग हेरिन्छ, अर्थात यो एना जरुरी छ, यो एना जरुरी छ। यदि यो एना नभएको भए हामीहरू नोकियाबाट आइफोन बन्न सकिँदैन थियो, हो कि हैन? ल हेर, यदि मेकअप गर्छ भने कुन एना चाहिन्छ? कन्केभ, बुझ्यो? मेकअप गर्दा कुन एना चाहिन्छ? कन्केभ। टर्च लाइट बुझ्छौ? टर्च लाइट, टर्च लाइट भयो। अनि गाडीको हेडलाइट, गाडीको हेडलाइट भनेको अगाडि वाला हुन्छ नि, अगाडि वाला रातो रातिमा दूरसम्म जान्छ। गाडीको हेडलाइटमा कुन एना प्रयोग गरिन्छ? कन्केभ। गाडीको हेडलाइटमा टर्चहरुमा के कुन एना? कन्केभ, बुझ्यो? कन्केभ एनाको युज बुझ्यो? एउटा भयो मेकअप गर्न प्रयोग गरिन्छ, हुन्छ। अर्को भयो टर्च र गाडीको हेडलाइटमा प्रयोग गरिन्छ। ओके ल, यसको काम हेर के छ। यसको 1 नम्बरमा छ, यसको हेर, गाडीहरुमा यो ह्यान्डल हामी समात्छौं नि, ह्यान्डल, त ह्यान्डलको माथिमा के रहन्छ? एना लागेको हुन्छ, यसरी हुन्छ नि। त यो एनाले के गर्छ? पिछाडीको वस्तुहरुलाई हेर्छ हामी, पिछाडीमा साइडहरुमा कुन वस्तु छ अनि हामी टर्न लिन्छौ। यदि पिछाडीमा हामी वस्तुलाई हेर्न सकेन भने, त यदि हामीले त्यस्तै टर्न लियो भने मुरी टोकोले यसरी फर्काएर हेर्नु पर्छ, यसरी फर्काएर हेरियो त उताबाट यो मारिदिन्छ ठोकर, सब दिक्कत भयो। हामीसँग आँखा कतिवटा? दुईटा। यो त फिल्मी डायलग हो कि म पुलिस हुँ, मेरो पछाडि पनि आँखा छ, पछाडि आँखा हुँदैन, पछाडि भेजा हुन्छ, बुझ्यो? ल हेर, गाडीको ह्यान्डलको माथिमा जुन एना रहन्छ त त्यो एनाले के गर्छ? साइडहरुको वस्तु र पिछाडीको वस्तुलाई हेर्न मद्दत गर्छ। त्यो एनामा कुन लागेको हुन्छ? कन्भेक्स। त्यसले के गर्छ? ठुलो वस्तुलाई सानो, नत्र मानव म यति ठुलो छु, म पिछाडीबाट आइरहेछु, कुनै गाडी वालाले मलाई हेर्छ भने म यत्रो हेरिन्छु, त्यसमा आमाको साइज रहन्छ यतिकै, बुझ्यो? गाडीको साइड एनाको रूपमा के प्रयोग गरिन्छ? कन्भेक्स। हेडलाइटमा कन्केभ, बुझ्यो? यसको 1 नम्बरमा भयो। यसमा यहाँ के लेख्ने हामी? गाडीको साइड एनामा प्रयोग गरिन्छ। दायाँ बायाँ भएको वस्तु, साइडहरुमा भएको वस्तुलाई हेर्नको लागि यसलाई साइड एनाको रूपमा प्रयोग गरिन्छ। कुन एनालाई? कन्भेक्स मिररलाई हामी त्यसमा युज गर्छ। आएर 2 नम्बरको यसको प्वाइन्ट। यसको अर्को प्वाइन्ट छ हाम्रो, सडकहरुमा के हुन्छ? खम्बाको माथि यसरी हुन्छ नि, खम्बाको जस्तै यो खम्बा भयो, खम्बा भनेको पोल, खम्बा भनेको दारु होइन। आजकल हाम्रो मिथिलामा के छ? खम्बा भने ठर्रा दारु। यो खम्बा भनेको के बुझ्ने? पोल, पोलमा यसरी हुन्छ, यता बल्ब हुन्छ नि, बल्ब, बल्बको माथि यसरी एउटा एना जस्तो हुन्छ नि, के युज हुन्छ त्यसमा? कन्भेक्स। यसमा युज गर्छ नि यो एना, यसले के गर्छ? प्रकाशको किरणलाई छरिएर टाढासम्म पुर्याउँछ, बुझ्यो? किनभने यो एनाले प्रकाशको किरणलाई छरिन्छ नि। यदि हामीले यसमा यो गरिदियो भने एउटै बिन्दुमा जम्मा गरिदिन्छ, यताबाट आउँछ एउटै बिन्दुमा जम्मा गरिदिन्छ, त हामी टाढा टाढाको वस्तु दूर दूरसम्म हेर्न सक्छौं? सक्दैन। त त्यस्तो अवस्थामा हामीले कुन युज गर्नुपर्छ? कन्भेक्स। अनि यसले छर्छ भने छिरियाएर पठाउँछ, त टाढासम्म के हुन्छ? लाइट जान्छ, बुझ्यो? त के गर्ने हामी? सडकहरुमा कुन एना? सडकहरुको बत्तीमा एनाको प्रयोग गरिन्छ। किनभने यो एनाले प्रकाशको किरणलाई छराएर पठाउँछ, बुझ्यो? यदि यसको ठाउँमा, यो एनाको ठाउँमा यो लगाइदियो भने यसले के गर्छ? एउटै बिन्दुमा जम्मा गरिदिन्छ, सानो क्षेत्रफलमा हाम्रो लाइट हेरा पर्छ, त्यसको के काम छ? के काम छैन, बुझ्यो? यति ठीक छ। अब हेर, यो एनाले डाक्टरहरूले के गर्छ? कानमा जब हाम्रो कान भयो, नाक भयो, घाँटीहरुमा केही अड्किहाल्छ भने कानमा त्यसको गुज्जी भइहाल्छ नि, वेस्ट पदार्थहरु हुन्छ नि कानमा भयो। अनि डाक्टरले के गर्छ? एउटा यस्तो ह्यान्डल जस्तो हुन्छ नि, बन्दुक जस्तै, अनि यसमा लाइट बार्छ, कानलाई यसरी उठाउँछ अनि बिचमा दिन्छ अनि हेर्छ, त्यसमा पनि एना युज हुन्छ। के हुन्छ? एना। त कुन एना हुन्छ त्यसमा? कन्भेक्स। त डाक्टरहरूले नाक, कान, घाँटी आदिहरुको भित्री अवलोकन गर्नको लागि कुन एना प्रयोग गरिन्छ? कन्केभ। किनभने यसले एउटै बिन्दुमा जम्मा गर्छ, बुझ्यो? हाम्रो कान छ नि, हाम्रो कानको प्वाल के छ? साँघुरो। जब यसमा हामी यो एना लगायो भने यसले छरिएर पठाउँछ, छरिएर काम छ, त्यो प्रकाश कहिले छैन। त त्यस्तो अवस्थामा कुन युज गर्ने हामी? ल, यसको युज पनि बुझ्यो हामी।
प्रकाश बनेको बुझ्यो, यसको स्पिड पनि बुझ्यो, प्रकाशको परावर्तन पनि बुझ्यो, वस्तुलाई हामी कसरी हेर्ने त्यो पनि बुझ्यो, अनि हाम्रो प्रकाशको किरण कुन रङको वस्तुले धेरै सोच्छ त्यो पनि बुझ्यो, अनि हामी एनाको बारेमा पनि बुझ्यो। ल अब यो भन्दा अगाडि हामी जस्तै यो कन्भेक्स र कन्केभ एना छ नि, यो सँग सम्बन्धित हाम्रो जुन शब्दावलीहरू छ नि, कुन कुन शब्द जस्तै फोकस कसलाई भन्ने, केन्द्रीकरण बिन्दु कसलाई भन्ने बुझ्यो, वक्रताको केन्द्र कसलाई भन्ने, यो अब हामी नेक्स्ट क्लासमा पढ्छौँ। हुन्छ ल हामीले हिजोको क्लासमा एनाको बारेमा पढिसक्यो। एना कति प्रकारको हुन्छ? दुई प्रकार। कुन कुन? समतल एना र गोलाकार एना। अनि गोलाकार एना कति प्रकारको? दुई प्रकारको। एउटा हुन्छ कन्केभ, अर्को हुन्छ कन्भेक्स। त कन्भेक्सको बारेमा पनि हामी पढे, कन्केभको बारेमा पनि, यसको युज प्रयोग सबै पढ्यौँ हामी। ल आज हामी पढ्ने गोलाकार एना। गोलाकार एना अन्तर्गत कतिवटा एना पर्छ? दुईवटा, कन्केभ र कन्भेक्स। त गोलाकार एनासँग सम्बन्धित केही महत्वपूर्ण शब्दावलीहरू, सम इम्पोर्टेन्ट टर्म फर रिलेटेड स्फेरिकल मिरर। ल र एउटा यसमा हुन्छ, एउटा टर्म हुन्छ, एउटा शब्द हुन्छ एनाको केन्द्र। के हुन्छ? एनाको केन्द्र, पोल अफ मिरर। इंग्लिशमा के भन्ने? पोल अफ मिरर। मिरर माने आना, आना नै एना, मिरर भनेको एना। ल हेर, हामीले एनामा के गर्दै थियो? ल हेर त, जब हामीले एनामा यो भनेको के हो भन त? यो भनेको, यो भनेको जस्तै यो डट यो लाइन म फराइरहेको छु नि, यसको अर्थ के बुझ्ने हामी? यसको अर्थ हुन्छ कि यो आनाको पछाडि वाला भाग हो, पछाडिको भाग, बुझ्यो? यो एनाको अगाडिको भाग, एनाको अगाडिको भाग, यो भयो पछाडितिरको भाग। ल हेर, जब हामीले एनामा कुनै पनि किरणलाई पठायो, के गर्छौ? किरणलाई पठायो भने एनाले के गर्छ? त्यसलाई परावर्तन गर्छ। के गर्छ? परावर्तन गर्छ। त एनाको केन्द्र भनेको के हो? त कुनै प्रकाशको किरणलाई हामीले एनाको सतहमा पठायो भने, कहाँ पठायो? एनाको सतहमा पठायो भने एनाले के गर्छ? परावर्तन गर्छ। कुन बिन्दुमा परावर्तन गर्छ त्यो बिन्दुलाई के भन्ने हामी? एनाको केन्द्र। के भन्ने? एनाको केन्द्र, पोल अफ मिरर। पोल अफ मिररलाई हामी पी ले संकेत गर्ने। केले? केले संकेत गर्ने? पी ले। त एनाको परावर्तन गर्ने सतहको केन्द्र बिन्दुलाई के भनिन्छ? एनाको केन्द्र भनिन्छ। अनि एनाको केन्द्रलाई हामी केले संकेत गरिने? पी ले। यो पी बाट नै सबै दूरी नापिन्छ, पी बाट नै सबै दूरी। ल हेर, जस्तै मानौ यो हाम्रो के भयो? पी। यो हेर, यो कुन हो? परावर्तन गर्ने सतह हो कि हैन? हो। परावर्तन गर्ने सतहको केन्द्र बिन्दु मानौ यो हो। केन्द्र बिन्दु भनेको यहाँबाट पनि जति दूरीमा छ, तलबाट पनि त्यतिकै दूरीमा छ। त यो पोइन्टलाई हामी के भन्ने? पी, एनाको केन्द्र, पोल अफ मिरर। बुझ्यो? पोल अफ मिरर। ल हेर, यो एना, हेर त, यस्तो मानौ एउटा गोलो वस्तु छ कि छैन? यो गोलो वस्तुलाई जब हामी यति मेटिदियो भने, यति मेटिदियो हो भने यो पनि एना बन्यो नि, बन्यो। त यसको मतलब यो कुन वस्तुबाट बनेको छ? गोलो वस्तुबाट। त गोलो वस्तुको केन्द्र बिन्दु हुन्छ कि हुँदैन? हुन्छ। गोलो वस्तुको केन्द्र बिन्दु हुन्छ। त एउटा हामी पढ्ने वक्रताको केन्द्र। के पढ्ने? वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर। अर्को के छ हाम्रो? वक्रताको केन्द्र, वक्रताको केन्द्र। अंग्रेजीमा के भन्ने? सेन्टर अफ कर्वेचर। यसलाई हामी केले संकेत गर्थ्यौ? पी ले। यसलाई हामी सी ले गर्ने। केले गर्ने? सी ले। त यो सेन्टर अफ कर्वेचर भनेको गोलो वस्तुबाट एना बनेको छ। त्यो गोलो वस्तुको केन्द्रलाई के भन्ने हामी? वक्रताको केन्द्र। गोलो वस्तुबाट बनेको केन्द्र, वस्तुबाट बनेको हुन्छ त्यो केन्द्रलाई के भन्ने हामी? वक्रताको केन्द्र भनिन्छ। ल हेर, गोलाकार वस्तुबाट एना बन्छ, त्यो गोलाकार वस्तुको केन्द्रलाई के भनिन्छ? वक्रताको केन्द्र भनिन्छ, सेन्टर अफ कर्वेचर भनिन्छ। यसलाई केले संकेत गर्ने हामी? सी ले। केले? सी ले। ल दुईटा भयो हाम्रो। यो एनालाई यता लेखिरहेको छु। त जब पछाडि साइड जे रहन्छ त्यो साइडमा लाइन तानेको हुन्छ, सानो सानो हुन्छ कि हुँदैन? जुन साइड प्लेन रहन्छ त्यो भनेको अगाडिको साइड हो। जस्तै मानौ यो एना हो भने यो कुन साइड हो? पछाडिको साइड हो। बुझ्यो? यो पोइन्ट कुन हो?
पी एनाको केन्द्र यो कुन हो पी बुझ्यो ल र मानौ यो एउटा यसलाई हामी इमेजिङ गर्यो भने यो गोलो वस्तु बन्छ यो गोलो वस्तु बन्यो भने यसको पनि त सेन्टर छ कि छैन छ त यो सेन्टरलाई हामी के भन्ने सी वक्रताको केन्द्र सी भन्ने दुईटा पोइन्ट बुझ्यो हामी अर्को छ हाम्रो प्रमुख अक्ष के छ प्रमुख अक्ष के छ हाम्रो प्रमुख अक्ष अर्को छ हाम्रो वक्रताको अर्धव्यास के छ वक्रताको अर्धव्यास रेडियस अफ कर्वेचर यसलाई के भन्ने रेडियस अफ कर्वेचर यसलाई प्रिन्सिपल एक्सिस प्रमुख अक्षलाई प्रिन्सिपल एक्सिस ल र पी देखि लिएर सी सम्मको दूरीलाई के भनिन्छ वक्रताको अर्धव्यास सी लाई वक्रताको केन्द्र भनिन्छ एनाको केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई वक्रताको अर्धव्यास भनिन्छ भयो वक्रताको अर्धव्यास भनेको एनाको केन्द्र पी र वक्रताको केन्द्र सी बीचको दूरीलाई वक्रताको अर्धव्यास भनिन्छ इजी छ नि यसलाई अंग्रेजीमा भने हामी रेडियस अफ कर्वेचर के भन्ने रेडियस अफ कर्वेचर बुझिन्छ प्रमुख अक्ष भनेको हुन्छ प्रमुख अक्ष भनेको प्रिन्सिपल एक्सिस कुन एक्सिस प्रिन्सिपल एक्सिस ल र वक्रताको केन्द्र र एनाको केन्द्र लाई जोड्ने सिधा रेखालाई के भनिन्छ प्रमुख अक्ष बुझिरहेछ वक्रताको केन्द्र र एनाको केन्द्र लाई जोड्ने एउटा सिधा रेखालाई के भनिन्छ प्रमुख अक्ष यसलाई हामी के भन्ने प्रमुख अक्ष प्रिन्सिपल एक्सिस यसलाई हामी के भन्ने वक्रताको केन्द्र यसलाई हामी के भन्ने एनाको केन्द्र ठीक छ अनि सी देखि लिएर पी सम्मको दूरीलाई वक्रताको अर्धव्यास के भन्ने वक्रताको अर्धव्यास बुझिरहेछ ल र अनि यसमा चाहिँ एउटा केन्द्रीकरण बिन्दु कुन छ केन्द्रीकरण बिन्दु ल र केन्द्रीकरण बिन्दु हामीले हिजोको क्लासमा पढे थियो कि कनकेभ एनालाई केन्द्रीकरण एना पनि भनिन्छ किन भनिन्थ्यो किनभने यसले समानान्तर आएको किरणलाई परावर्तन गरेर एउटै बिन्दुमा जम्मा गर्छ त परावर्तन गरेर जुन एउटै बिन्दुमा जम्मा गर्छ नि त्यो बिन्दुलाई हामी के भन्ने कनकेभ नभन्ने त्यसलाई भन्ने केन्द्रीकरण बिन्दु के भन्ने केन्द्रीकरण बिन्दु अर्को पोइन्ट छ हाम्रो केन्द्रीकरण बिन्दु अर्को हाम्रो चाहिँ केन्द्रीकरण बिन्दु यसलाई हामी भन्ने फोकस पोइन्ट अंग्रेजीमा के भन्ने फोकस पोइन्ट फोकस FOCUS फोकस पोइन्ट के भन्ने फोकस पोइन्ट भनेको के हो त कनकेभ एनाले समानान्तर आएको प्रकाशको किरणलाई परावर्तन गरेपछि एउटै बिन्दुमा जम्मा गर्छ त्यो बिन्दुलाई के भनिन्छ हामी केन्द्रीकरण बिन्दु के भन्ने केन्द्रीकरण बिन्दु के भन्ने फोकस पोइन्ट यो फोकस पोइन्ट सी र पी को बीचमा पर्छ कहाँ पर्छ सी र पी को बीचमा त्यस्तै हामी वक्रताको अर्धव्यास छ यसलाई हामी क्यापिटल आर ले संकेत गर्ने केले क्यापिटल आर ले प्रमुख अक्ष भयो त्यस्तै वक्रताको केन्द्र छ यसलाई हामी सी ले संकेत गरियो यसलाई केले पी ले त्यस्तै हाम्रो छ फोकस पोइन्टलाई हामी क्यापिटल एफ ले संकेत गर्ने केले क्यापिटल एफ बुझिरहेछ ल अर्को टर्म छ हामीलाई केन्द्रीकरण दूरी कुन छ केन्द्रीकरण दूरी यसलाई हामी भन्छौं फोकल लेन्थ भनेको हेर केन्द्रीकरण बिन्दु र एनाको केन्द्र बीचको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ इजी छ नि ल र यसमा हामीलाई कतिवटा टर्म आयो एउटा आयो सेन्टर अफ कर्वेचर वक्रताको केन्द्र अर्को कुन आयो एनाको केन्द्र अर्को कुन आयो केन्द्रीकरण बिन्दु अर्को आयो हाम्रो प्रमुख अक्ष अर्को आयो वक्रताको अर्धव्यास अर्को आयो केन्द्रीकरण दूरी ठिकै छ ल र वक्रताको केन्द्र भनेको एना एउटा गोलाकार वस्तुबाट बन्छ त्यो गोलाकार वस्तुको केन्द्रलाई के भन्ने हामी वक्रताको केन्द्र
ठीक छ। एनाको केन्द्र भनेको प्रकाशको किरणलाई के गर्छ परावर्तन गर्ने सतहको केन्द्रबिन्दु। प्रकाशको किरणलाई परावर्तन गर्ने सतहको केन्द्रबिन्दुलाई एनाको केन्द्र भनिन्छ। अनि हामीले यो फोकस पोइन्ट भन्यो भने त्यो बुझ्यो, फोकल लेन्थ भन्यो भने पी र एफ बीचको दूरी, केन्द्रीकरण दूरी माने एफ र पी बीचको दूरी। यसलाई हामी केले संकेत गर्ने छोटका एफ, छोटका भनेको स्मॉल एफ, कुन एफ स्मॉल। यसलाई हामी केले संकेत गर्ने स्मॉल एफ। स्मॉल एफ भनेको केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी। अब बर्का एफ भनेको केन्द्रीकरण बिन्दु, बुझ्यो ल। यति भयो हाम्रो लेन्समा यो एना छ नि, एनामा कुन कुन कुरा काम लाग्छ यो पोइन्टहरु भयो, बुझ्यो। एक्जामको लागि इम्पोर्टेन्ट छ, भनिदिन्छ कि केन्द्रीकरण बिन्दु भनेको के हो त भन्ने ल। अब हामी पढ्ने कि कुन लेन्सले अथवा कुन मिररले, कुन मिरर एना कतिवटा छ दुईटा, कुन कुन कन्केभ कन्भेक्स। त कन्केभ एनाले कसरी प्रकाशलाई परावर्तन गर्छ, आ कन्केभ कन्भेक्स एनाले कसरी परावर्तन गर्छ त्यो अब हामी पढ्ने, ठीक छ ल। अब छ हाम्रो कुन कन्केभ एनाबाट कसरी प्रकाश परावर्तन हुन्छ। परावर्तन भनेको ठक्कर खाएर कसरी आउँछ, यो एनाबाट कसरी आउँछ, बुझ्यो लिएर। त कन्केभ एना भनेको कस्तो एना हो, बीचको भाग दबिएको, बीचको भाग दबिएको, आ छेउछेउको उठेको अल्गिएको एनाले के भन्छ हामी कन्केभ। त यो एना भयो हाम्रो एन्ड यो एना दुवै एउटै हुन्छ, खाली हामीलाई हेर्नु पर्छ कि यो साइडको पट्टालाई कहाँ राख्ने र यो। जब हामी यो साइडबाट हेर्छौं भने यो दबिएको छ नि बीचमा, त यो पछाडीको भाग भयो, कुन भाग भयो पछाडी। यसमा पछाडीको भाग कुन भयो यो भयो, बुझिरहेछ यो भयो हो ल। कन्केभ एनाबाट यो कुन अक्ष हो प्रमुख अक्ष, कुन अक्ष यसमा पनि कुन अक्ष भयो प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस। यो पोइन्ट कुन पोइन्ट हो पी पोइन्ट, यो पोइन्ट कुन हो पी पोइन्ट। अनि यहाँबाट यो पोइन्टलाई हामी के भन्ने सी, यो पोइन्टलाई एफ। यसमा पनि हुन्छ तर हेर एनाको अगाडि, एनाको अगाडि यो साइड कुन भयो एनाको अगाडि, यो साइड एनाको पछाडि। यसमा हेर्ने हो भने यो साइड एनाको पछाडि, यो साइड एनाको अगाडि, बुझिरहेछ ल। हेर यो एनामा सी र एफ एनाको अगाडि पढेको छ, तर यसमा सी र एफ अगाडिमा पर्दैन, कहाँ पर्छ पछाडि पर्छ, कहाँ पर्छ पछाडितिर नै पर्छ। अर्थात पी यहाँ पर्यो भने यो अगाडि वाला पार्ट हो कि पछाडि वाला, अगाडि वाला हो, बुझिरहेछ। अगाडि वाला हो भने यहाँ यो पर्नु पर्छ यहाँ सी, तर कन्भेक्स एनामा यस्तो हुँदैन, उल्टै पर्छ पछाडि पार्टमा। अर्थात यहाँ के पर्यो एफ, यहाँ सी, के पर्यो एफ र सी। तिमीहरू बुझेछौ, हिजो क्लासमा हामी पढ्यो कि प्रमुख अक्षबाट जब समानान्तर किरण आउँछ भने यो एनाले कुन पोइन्टमा जम्मा गर्छ एफ मा जम्मा गर्छ, केन्द्रीकरण बिन्दुमा जम्मा गर्छ एफ मा। त्यस्तै जब यसरी आयो भने यसरी गयो, जब हामी तलबाट पठायो त्यो पनि कहाँ जम्मा गर्छ एफ मा जम्मा गर्छ, बुझ्यो। यो कसको नेचर हो कन्केभ एनाको। यसले के गर्छ विकेन्द्रित गर्छ, डाइभर्ज गर्छ। डाइभर्ज भनेको छरिएर पठाउँछ ल। हेर छरिएर पठायो भने यसमा जब हामी प्रमुख अक्षबाट समानान्तर किरण पठाउँछौँ, कसरी समानान्तर किरण आयो, यो सँग यो किरण के छ समानान्तर भन्दाखेरि मानौ, अनि यो कहाँ आउनु पर्छ, यो यता भागिहाल्छ नि, कसरी भाग्छ त अनि हामी कसरी मेजर गर्ने। हेर यो पोइन्ट हेरिरहेछ, यो पोइन्ट भयो, अनि यो एफ पोइन्ट हेरिरहेछ, यो दुईटा पोइन्टमा स्केल हामी राख्ने, सरी सिधा के राख्ने स्केल राख्ने। अनि यता साइड हामी यो ब्लक गरेर तान्ने हुन्छ, यो साइड स्केल राखेर के गर्ने डट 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 तान्नु पर्छ, बुझिरहेछ। त्यस्तै जब हामी तलबाट पठायो समानान्तर किरण अनि यो यति बाङ्गिन्छ कि यति बाङ्गिन्छ कि यति बाङ्गिन्छ, कसरी हामी पत्ता लगाउने स्केल कहाँ राख्ने एउटा एफ मा र यो पोइन्टलाई जोड्ने, अनि जतिमा आउँछ त्यसलाई डाइभर्ज गर्ने, बुझ्यो डाइभर्ज गर्ने। अनि यसलाई के गर्ने डट डट दिएर जोड दिने, के गर्ने जोड दिने। अनि यो कुन एनाले गरियो यस्तो कन्भेक्स, यस्तो कसले गर्छ कन्केभ एनाले, ठीक छ ल। अब
यो एनाबाट प्रकाश परावर्तन हुन्छ भने कुन कुन नियम चाहिन्छ र यो एनाबाट प्रकाश परावर्तन हुन्छ भने कुन कुन नियम चाहिन्छ अब हामी पढ्ने। पहिला यो बुझ्यो परावर्तन कसरी गर्छ। यो छरिएको छ कि छरिएको छैन छ, कसरी बढी छरिन्छ कि कमै छरिन्छ त्यो हामी स्केल राखेर अनि त्यसलाई ड्रो गर्ने हुन्छ। ल अब हामी यसको नियम पढ्ने। ल अब हामी के पढ्ने, कन्केभ एनाबाट प्रकाश परावर्तन हुने आवश्यक नियमहरू। कुन कुन नियम आवश्यक पर्छ, जरुरी कुन कुन नियम पर्छ। ल हेर यो कुन एना हो अहिले नभन्ने, पहिला हेर्ने पछाडिको फटाक कुन छ, पछाडिमा कुन छ यो छ। यो छ भने बीचको भाग दबिएको छ भन्नाले कन्केभ भयो। कुन भयो कन्केभ। यो कुन अक्ष हो प्रमुख अक्ष। यो पोइन्ट पी भनेको एनाको केन्द्र, एनाको केन्द्र पोल अफ मिरर, पोल अफ मिरर। ल हेर यो कुन अक्ष भयो प्रमुख अक्ष भन्दाखेरि यो एफ हो, यो एफ, यो सी। ठीक छ। ल एक नम्बरको नियममा के भन्छ, एक नम्बरको नियम हामी पढ्ने, प्रमुख अक्षबाट समानान्तर प्रकाशको किरण। कस्तो प्रकाश किरण, समानान्तर प्रकाशको किरण। प्रमुख अक्षबाट समानान्तर प्रकाशको किरण परावर्तन भएपछि केन्द्रीकरण बिन्दुबाट जान्छ। कहाँबाट जान्छ, जान्छ। एक नम्बरको नियम हाम्रो यही हो, एक नम्बरको नियम यही हो। केन्द्रिक प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण केन्द्रीकरण परावर्तन भएपछि केन्द्रीकरण बिन्दुबाट जान्छ। एउटा भयो यो। अब भन त, मानौ राम श्यामको दुश्मन हो भने श्याम पनि रामको दुश्मन हो कि होइन हो। अब भन, जब हामी समानान्तर प्रमुख अक्षसँग पठायो भने कहाँबाट गइरहेको छ, एफबाट। एफबाट पठायो भने कहाँबाट जान्छ, योसँग समानान्तर, यसको जस्ट उल्टो अपोजिट। ल दुई नम्बरको नियम हेर, यो कुन एना कन्केभ, यो के हो प्रमुख अक्ष, यो भयो पी, यो भयो एफ, यो भयो सी। ल यसको जस्ट नियम हामी उल्टा पढ्ने, जस्ट उल्टा। ल यो थियो कि प्रमुख अक्षबाट समानान्तर प्रकाशको किरण परावर्तन पछि केन्द्रीकरण बिन्दुबाट जान्छ। कहाँबाट, केन्द्रीकरण। अब उल्टा, केन्द्रीकरण बिन्दुबाट आएको प्रकाशको किरण कहाँबाट आएको, केन्द्रीकरण बिन्दुबाट आएको प्रकाशको किरण प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। कहाँ भएर जान्छ, जब हामी योबाट आउँछु अनि यसरी जान्छु भने अब योबाट आयो भने यसरी जानुपर्छ नि। त एउटा नियम यो भयो, अर्को यो। तेस्रो हेर, तेस्रो नियम, तेस्रो नियम भनेको यो के हो कन्केभ, कुन एना कन्केभ। यो के हो प्रमुख अक्ष, यो भयो हाम्रो प्रमुख अक्ष। अनि यो कुन बिन्दु पी, एनाको केन्द्र। यो के हो एफ, यो के हो सी। ल जब हामी प्रकाशको किरणलाई सी बाट पठाउँछौँ, केबाट, हामी यो भन्दा पहिला दुई अवस्थामा पठाइदियो। एउटा भयो प्रमुख अक्षसँग समानान्तर, एउटा एफबाट, एउटा एफबाट। अब पठाइरहेछौँ हामी सी बाट। यदि हामीले प्रकाशको किरणलाई सी बाट पठायो, कहाँबाट, सी बाट पठायो भने परावर्तन भएर जहाँ जसरी आएको हुन्छ उल्टा त्यसरी नै जान्छ। जुन बाटो भएर आउँछ त्यही बाटो भएर फर्किन्छ, त्यही बाटो भएर फर्किन्छ। कहाँबाट पठायो भने सीबाट। यदि हामीले प्रकाशको किरणलाई वक्रताको केन्द्रबाट पठायो भने परावर्तन पछि वक्रताको केन्द्र भएर नै जान्छ। ठीक छ। यो भयो यसको नियम। कसको नियम, यसको नियम, कन्केभ एनाको नियम। कतिवटा, ठीक छ। ल सुन, अब हामी यो यसको नियम पढ्यो। अब कसको नियम छ, कन्भेक्स, कन्भेक्स एनामा। ल मैले के भने थियो, कन्भेक्स एनामा एफ र सी, एफ भनेको केन्द्रीकरण बिन्दु र वक्रताको केन्द्र एनाको पछाडितिर पर्छ। कहाँ पर्छ, पछाडितिर भने थियो नि। ल पहिलो नियम भनेको कन्भेक्स एनामा केन्द्रीकरण बिन्दु र वक्रताको केन्द्र एनाको पछाडितिर पर्छ। कहाँ पर्छ, पछाडितिर। ल हेर त, जस्तै मानौ यो पछाडि भयो भने जब हामी यसरी प्रमुख अक्ष तानियो, यो पी छ त यहाँ एफ रहन्छ, रहदैन यहाँ सी रहन्छ, रहदैन, बल्कि यही साइडमा पर्छ एफ र सी। बुझिरहेछ। एक नम्बरको नियम के भयो, एफ केन्द्रीकरण बिन्दु र वक्रताको केन्द्र एनाको पछाडितिर पर्छ भयो।
ल अब 2 नम्बरको नियम हेर यसमा जब हामी यो एनामा कुन एनामा कन्भेक्स यो एना कन्भेक्स एना कुन एना कन्भेक्स यो के हो यो पी नाना भन्छ रे पी के हो पी नानाको काना पी हो पी भनेको एनाको केन्द्र नाना नभन्ने एना ल यहाँ के हुन्छ एफ यहाँ सी ठीक छ यहाँ के हुन्छ एफ र यहाँ सी उल्टे पर्छ ल अब जब हामी यसलाई यहाँ समानान्तर पठायो भने कसरी पठायो समानान्तर पठायो भने मैले के भनेको थियो यो पोइन्ट र एफ पोइन्टलाई स्केलले राख्ने अनि स्केल यसरी राख्ने हुन्छ कि हुँदैन अनि यसलाई स्केलबाट सिधा गर्ने पुरै यसरी हुन्छ यसलाई के गर्ने डट डट दिएर त यसको अर्थ हामीले के बुझिरहेछौ कि जब हामी कन्भेक्स एनामा कुन एनामा कन्भेक्स एनामा समानान्तर किरण पठायो भने लाग्छ कि केन्द्रीकरण बिन्दुबाट आइरहेको छ लाग्छ नि तर वास्तवमा आउँदैन तर लागिरहेको हुन्छ 2 नम्बरको नियम यही बुझ्यो 1 नम्बरको नियम भयो कि एफ र सी एनाको पछाडितिर पर्छ 2 नम्बरको भयो कि जब हामीले कन्भेक्स एनाबाट प्रकाशको किरणलाई प्रमुख अक्षसँग समानान्तर हुने गरी पठायो भने लाग्छ केन्द्रीकरण बिन्दु भएर आइरहेको छ तर वास्तवमा आउँदैन बुझ्यो यो भयो हाम्रो दोस्रो नियम ठीक छ ल तेस्रो नियम हेर यो कुन एना अहिले नभन अब भन कन्भेक्स एना अब के भयो यो पी यो के भयो एफ यो के भयो सी बुझ्यो बुझिरहेछ जब हामीले वस्तुलाई सी हुने गरी पठायो किरण भने के हुने गरी सी त यो पोइन्टलाई यहाँ कुनै पोइन्ट लिने तिमीहरू बुझ्यो अनि यसले जोड्ने हुन्छ अनि यसलाई पुरै गर्ने यो साइड आयो भने डट डट यो साइड आयो भने डट डट यदि सी बाट हामीले पठाइरहेको छौ भने केबाट सी बाट आइरहेको छ भने यहीबाट फर्किन्छ जस्तै हाम्रो योमा थियो नि सी बाट आयो सी बाट यसमा पनि सेम हुन्छ बुझ्यो र 3टा नियम यसको भयो र 3टा नियम यसको भयो त यो नियम हामीले जान्नुपर्छ नत्र हामी इमेज ड्रा गर्न सक्दैनौं यसको रेज डायग्राम हामी ड्रा गर्नुपर्छ एनामा बन्छ कि एफमा वस्तुलाई राखेको छ त आकृति कहाँ बन्छ बुझ्यो त अब हामी पढ्ने आकृतिको बारेमा आकृति भनेको इमेज चित्र कति प्रकारको हुन्छ त चित्र हाम्रो 2 प्रकारको हुन्छ बुझ्यो एउटा वास्तविक र एउटा अवास्तविक ल अब हामी पढ्ने आकृतिको बारेमा ल अब हाम्रो वास्तविक आकृति नै बढी आकृतिको नाम याद हुई आकृति के भन्ने आकृति वास्तविक आकृति एन्ड अवास्तविक आकृति रियल इमेज र भर्चुअल इमेज ल जुन आकृतिलाई हामीले पर्दामा उतार्न सक्छौं पर्दा भनेको जस्तै यो पनि पर्दा हो बुझ्यो वास्तविक आकृति भनेको त्यस्तो आकृति हो जसलाई हामी पर्दामा उतार्न सक्छौं पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ अब पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनिन्छ बुझ्यो ल यो वास्तविक यसलाई पर्दामा उतार्न सकिन्छ यसलाई उतार्न सकिदैन त फरकमा पनि हामी लेख्न सक्छौं यो भयो यसको परिभाषा के भयो परिभाषा ल सुन अब त यो वास्तविक आकृति छ नि एनाको अगाडिमा बन्छ एनाको अगाडि अब ल भन एनाको अगाडिमा कुन एना थियो कि आफ्नो अगाडितिर बनाउँछ आकृतिहरूलाई कन्केभ पछाडितिर परिरहेको थियो कन्भेक्समा अर्थात यो कुराहरू यो पर्दामा छ यो वास्तविक आकृति कुन एनाले बनाउँछ कन्केभ अर्थात लेख्ने वास्तविक आकृति कन्केभ कुन एनाले कन्केभ एनाले बनाउँछ ठीक छ बनाउँछ अवास्तविक आकृति कन्भेक्स एनाले बनाउँछ हो के न ल यसले के गर्छ यसमा परावर्तित किरणहरू हुन्छ नि आपसमा काटिएर बन्छ जस्तै हामी हेर्यो नि जब यो लेन्स थियो अब यस्तो थियो जब हामी यो एफ थियो कि थिएन यो सी अनि यो पी जब हामी यहाँबाट पठायो यहाँबाट आयो जब हामी सी बाट पठायो भने सिधै जान्छ हेर त आपसमा ठक्कर खाएर कटे कुटेर बन्छ तर अनाको अगाडितिर बन्छ त यो भयो हाम्रो वास्तविक आकृति
वास्तविक आकृति भनेको परावर्तित किरणहरू काटिएर बन्छ। वास्तविक आकृति कसरी बन्छ? परावर्तित किरणहरू काटिएर बन्छ। कुन लेन्सले बनाउँछ? कन्केभ लेन्सले। यसमा हेर, यसमा लागिरहेको थियो हामीलाई कि यफबाट आइरहेको छ, तर वास्तवमा आइरहेको छैन। यसलाई हामी यसमा लेख्न सक्छौँ। यो एनाको कहाँ बन्छ? पछाडि। यसमा लाग्छ कि परावर्तित किरणहरू आपसमा काटिएको छ, तर काटिएको वास्तवमा हुँदैन। बुझ्यो? यसमा अर्को पोइन्ट के लेख्ने? यही लेख्ने, परावर्तित किरणहरू आपसमा काटिएर बनेको जस्तो देखिन्छ, तर बनेको हुँदैन, तर वास्तवमा काटिएर बनेको हुँदैन। त्यो त आफै डाइभर्ज गरिहाल्छ, भागिहाल्छ, हो कि न? अनि यो कुन लेन्सले बनाउँछ? कन्भेक्स लेन्सले। ठीक छ? यो कुन लेन्स बनाउँछ? कन्भेक्स। यो आकृति बनाउँछ नि त उल्टो हुन्छ। कन्केभ लेन्सले बनाएको आकृति उल्टो हुन्छ। उल्टो भनेको थाहा छ? जब यो मुरीलाई निचा, टोको यो टङ्ग्रीलाई माथि, टोकोलाई निचा टङ्ग्रीलाई माथि गर्यो भने यसलाई भन्छ हामी उल्टो आकृति। के भन्छौ? अब ल भन, जब आकृति उल्टो हुन्छ अनि वास्तविक हुन्छ कि वास्तविक? एकदम वास्तविक। के हुन्छ? वास्तविक। जब आकृति उल्टो हुन्छ भने कुन आकृति हो? वास्तविक। जब सुल्टो भयो भने अवास्तविक। सुल्टो आकृतिलाई हामी भन्छौँ, यो सुल्टो आकृति भनेको जस्तै अहिले हामीहरू उभिएछौँ नि, त्यो आकृति के हो? सुल्टो। सुल्टोलाई अंग्रेजीमा भन्छ इरेक्ट इमेज। के भन्ने? इरेक्ट इमेज। बुझिरहेछ? यसमा कुन आकृति बन्छ? सुल्टो। सुल्टो आकृति बन्छ। अनि परावर्तित किरणहरू आपसमा काटिएर जस्तो देखिन्छ, तर वास्तवमा हुँदैन। अनि लेख्ने अवास्तविक आकृति कन्भेक्स एनाले बनाउँछ। ठीक छ? ल, यो भयो हाम्रो वास्तविक आकृति र अवास्तविक आकृति। आज क्लासमा हामी यति पढ्ने। बुझ्यो? अब नेक्स्ट क्लासमा हामी हेर्छौँ कि कन्भेक्स एनामा आकृतिहरू कसरी बन्छ र कन्केभ एनामा आकृतिहरू कसरी बन्छ। त्यो अब हामी अर्को क्लासमा पढ्ने। बुझ्यो? ल, ठीक छ। ल, हामीले एनाको नियम पढाएको थियो। एना कति प्रकारको? 2 प्रकारको। कुन कुन? समतल एना र गोलाकार एना। गोलाकार एना कति प्रकारको? 2 प्रकार। स्फेरिकल मिरर 2 टाइपको हुन्छ। कुन कुन? कन्केभ र कन्भेक्स। हामीले यो सबै कुराको बारेमा अध्ययन गरिसकेका थियौँ नि। अनि हामीले त्यो पढिसकेको थियो कि कन्केभ मिररले जम्मा 3 वटा नियममा, कतिवटा नियममा? 3 वटा नियम यसमा लाग्छ। र कन्भेक्समा पनि, कन्भेक्स मिररमा पनि कतिवटा ल हुन्छ? 3 वटा ल हुन्छ। बुझ्यो? लिएर कन्केभ मिरर भनेको बीचको भाग धसेको, दबिएको हुन्छ। छेउछेउको उठेको। यो साइडमा के हुन्छ? पोलिस गरेको हुन्छ। पोलिस, जस्तै हामी मुख हेर्ने एनामा साइडमा पोलिस गरेको हुन्छ नि। जब त्यो पोलिसलाई छोडाइदियो भने हामी आर पार हेरिहाल्छौँ। हो? साइडमा के हुनुपर्छ? पोलिस गरेको हुनुपर्छ। लिएर पहिला हामी के पढेको थियो? यो एनाको, यो मिरर छ नि, यो मिररको बीचको पोइन्टलाई के भन्ने हामी? एनाको केन्द्र। के भन्ने? एनाको केन्द्र। पोल अफ मिरर। के भन्ने? पोल अफ मिरर। जब हामीले यो हेर्ने हो भने यो मानौ एउटा सर्कल वस्तुबाट बनेको छ नि, त सर्कल कसरी बनाउँछौँ? कम्पासलाई हामी यसरी राख्छौँ, नोकलाई एकचोटि यसलाई घुमाइदिन्छौँ। त जहाँ हामीले त्यो नोकलाई राखेको हुन्छ नि, त्यो तिखो भागलाई, त्यो पोइन्टलाई हामी के भन्ने? सी। के भन्ने? सी, सेन्टर अफ कर्भेचर। के भन्ने? सी भन्ने। यो सी पोइन्ट र पी पोइन्टलाई जुन लाइन जोड्छ त्यसलाई के भनिन्थ्यो? प्रिन्सिपल एक्सिस। के भनिन्थ्यो? प्रिन्सिपल एक्सिस। अनि यो पी भयो अनि सी को बीचमा के हुन्छ? एफ हुन्छ। ठीक छ ती? ल, अनि फर्स्ट लोमा हामी के पढेको थियो? फर्स्ट लोमा, कुन लोमा? फर्स्ट लोमा जब प्रिन्सिपल एक्सिससँग जब समानान्तर रेज आउँछ, कस्तो आउँछ? प्यारलल रेज आउँछ भने त्यो यसमा ठक्कर खान्छ नि, एनामा ठक्कर। यो साइड पोलिस गरेको छ भने आर पार हुन सक्छ? सक्दैन, फर्किहाल्छ। के हुन्छ? फर्किहाल्छ। कहाँबाट फर्किन्छ? एफबाट फर्किन्छ। बुझ्यौ? यो रुल्सहरू हामीलाई रेज डायग्राममा काम लाग्छ। बुझ्यो? कहाँबाट फर्किन्छ? एफबाट। फर्स्ट रुल भयो। कसको लागि भयो? कन्केभको लागि। जस्ट यसको लागि हेर, कन्भेक्समा के हुन्छ? यो साइड उल्टे हुन्छ पोलिस, यसमा पनि पी हुन्छ, यसमा पनि के हुन्छ? सी हुन्छ। यो दुईटालाई जोड्ने। ठीक छ? त यो जति डिस्टेन्समा हुन्छ त्यतिकै डिस्टेन्समा यता पनि के हुन्छ? सी हुन्छ।
यो दुईटाको बिचमा एफ हुन्छ, यो दुईटाको बिचमा एफ, यो के भयो सी, यो के भयो पी, के भयो पी। ल हेर यसलाई हामी फोकस पोइन्ट भन्ने, एफलाई फोकस पोइन्ट। ल हेर हामीले योबाट रेज पठाउन सक्छौ, सक्दैन, किनभने यो एनाको पछाडि छ, कुन हो पछाडि। जस्तै हामीलाई मुख हेर्नु छ भने एनालाई अगाडि गर्छु पछाडिबाट हेर्छु, अगाडिबाट। जब हामीले यो साइडबाट पठायो भने इमेज बन्छ, बन्दैन। जब हामीले प्रिन्सिपल एक्सिससँग, कोसँग प्रिन्सिपल एक्सिससँग प्यारलली पठायो भने यसमा पनि पठाउँदै थियो, कस्तो पठाउँदै थियो प्यारलली, अनि कहाँबाट गइरहेको छ एफबाट, यसमा पनि के भएको छ हामीलाई प्यारलली पठाएको छ, कसरी प्यारलली। त यसमा गएको छ एफबाट, यसमा एफबाट गएको हुँदैन, लाग्छ कि एफबाट जान्छ, कस्तो लाग्छ लाग्छ कि एफबाट गइरहेको छ तर जान्छ वास्तवमा हुँदैन, यो यसरी उता डाइभर्ज भइहाल्छ, के भइहाल्छ डाइभर्ज। त सेम रुल भयो, यसमा जान्छ, यसमा लाग्छ कि जान्छ तर जाँदैन, वास्तवमा गइरहेको हुँदैन। फर्स्ट रुल भयो। अनि सेकेन्ड रुल हेर जस्ट उल्टा, यो कुन मिरर कन्केभ, यो कुन पोइन्ट पी, यो के भयो सी, यो के भयो प्रिन्सिपल एक्सिस, बिचको एफ। ल हेर उल्टा, प्यारलल गयो एफ बाट आयो, प्यारलल भएर गयो एफ भएर आयो, यसमा के हुन्छ एफ भएर जान्छ, कहाँ भएर एफ भएर जान्छ, अनि प्यारलली आउँछ। जब हामीले एफ बाट पठायो भने, कहाँबाट पठायो एफ बाट पठायो भने प्रिन्सिपल एक्सिसको प्यारलली समानान्तर भएर निस्किन्छ, जस्ट यसको उल्टा। यसमा पनि सेम छ, हेर त यो कुन लेन्स कन्भेक्स, कुन लाइन प्रिन्सिपल, यो के भयो पी, यो भयो सी, यो भयो एफ। जब यसमा के हुन्छ, जब हामीलाई लाग्छ कि एफबाट आइरहेको छ, कहाँबाट आइरहेको छ एफबाट आइरहेको छ, कस्तो लाग्छ एफबाट आइरहेको छ भने प्यारलल भएर जान्छ, प्रिन्सिपल एक्सिसको प्यारलल भएर जान्छ, बुझ्यो। ल थर्ड लौ के थियो हाम्रो 3 नम्बरमा, थर्ड लौ सी बाट पठाउँछ भने यो सी भयो, सी बाट पठायो भने सी बाट आउँछ, सी बाट पठायो सी बाट आउँछ। यसमा पनि सेम, यसमा लाग्छ, गएको हुँदैन, के हुन्छ लाग्छ, यो भयो एफ, यो भयो सी, अनि यो भयो हाम्रो सी र यो भयो एफ। जब हामीले लाग्छ कि सी बाट आएको छ, कहाँबाट सी बाट, त यो सी बाट लाग्छ आइरहेको छ भने यहाँबाट नै जान्छ। 3टा लो हाम्रो भएको थियो। अब हामी पढ्ने रेज डायग्राम, के पढ्ने रेज डायग्राम। यही 3टा नियमको आधारमा, यो 3टा नियम छ नि, यही 3टा नियमको आधारमा हामी रेज डायग्राम बनाउने, बुझ्यो, एनाको रेखाचित्र किरण चित्र बनाउने हुन्छ।